हेलो एवरीवन, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईलाई इमो अकाउन्टका केही यस्ता सेटिङहरुको बारेमा बताउने छु जुन तपाईको लागि निकै नै खतरनाक रहेका छन्। यदि तपाई इमो चलाउँदै हुनुहुन्छ भने तपाईले आफ्नो इमो अकाउन्टबाट यी सेटिङहरुलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ अथवा यी सेटिङहरुलाई तपाईले डिजेबल गर्नुपर्ने हुन्छ। यदि तपाईले यी सेटिङहरुलाई बन्द गर्नु भएन भने इमोबाट तपाईको केही पर्सनल इन्फर्मेसनहरु लीक हुने सम्भावना हुन्छ अथवा ती कुराहरू चाहिँ अरूले थाहा पाउने हुन्छ जसले तपाईँलाई समस्यामा पार्न सक्छ। सो हामी धेरै नेपालीहरूले चाहिँ भिडियो कल अथवा एसएमएसहरू गर्नको लागि, भिडियो च्याट गर्नको लागि चाहिँ हामीले इमो चाहिँ म्याक्सिमम रूपमा प्रयोग गरिरहेका छौँ। सो हामीले यो इमो चलाउँदाखेरि पनि त्यहाँनिर पनि केही यस्ता सेटिङहरू रहेका छन् जसले चाहिँ तपाईँको केही पर्सनल इन्फर्मेसनहरू चाहिँ लिक गराउन सक्छ। सो तपाईँले चाहिँ इमो चलाउँदै हुनुहुन्छ भने ती सेटिङहरूलाई प्लिज बन्द गर्नुहोस्। र यो भिडियोमा चाहिँ म तपाईँलाई ती सेटिङहरू के रहेका छन् र ती सेटिङहरूले कसरी आफ्नो इन्फर्मेसनहरू चाहिँ लिक गराउँछ र ती सेटिङहरूलाई कसरी हामीले बन्द गर्न सक्छौँ भन्ने कुरा यो भिडियोमा म तपाईँलाई पुरै डिटेलमा बताउनेछु। सो यसको लागि म तपाईँलाई आफ्नो मोबाइल स्क्रिनमा लैजानेछु। यो भिडियोमा म तपाईँलाई इमो एकाउन्टका हिडन फिचरहरूको बारेमा बताउनेछु, साथै म तपाईँलाई यस्ता सेटिङहरूको बारेमा पनि बताउनेछु जुन सेटिङ तपाईँले इमो चलाउँदाखेरि बन्द गर्नुपर्ने हुन्छ। यदि बन्द गर्नु भएन भने तपाईँको प्राइभेट अथवा पर्सनल कुराहरू लिक हुनसक्छ। सो यी सेटिङहरूको बारेमा पनि बताउनेछु र कसरी बन्द गर्ने यसको बारेमा पनि बताउनेछु। सबैभन्दा सुरुमा म तपाईँलाई हिडन फिचरहरूको बारेमा बताउनेछु। यसको लागि तपाईँले लेफ्ट साइडको सबैभन्दा तल थ्री डट्समा जानुपर्ने हुन्छ र यहाँ तपाईँको यहाँ प्रोफाइल आउनेछ। प्रोफाइलमा माथि टच गर्नुभयो भने राइट साइडको यसरी तपाईँको प्रोफाइल खुल्नेछ र प्रोफाइलमा तपाईँले आफ्नो अवतारहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले आफ्नो फोटोहरू हाल्न सक्नुहुन्छ। साथै यहाँनिर चाहिँ इमोले केही अवतारहरू दिएको छ, ती अवतारहरू पनि हाल्न सक्नुहुन्छ। म यहाँनिर आफ्नो फोटो हाल्नेछु र यहाँनिरबाट तपाईँले ग्यालेरीबाट कुनै पनि फोटोलाई यहाँनिर सिलेक्ट गरेर राख्न सक्नुहुन्छ प्रोफाइल। यो चाहिँ फेसबुकको जस्तै प्रोफाइल बनाउनको लागि फिचरहरू दिएको छ। त्यस्तै यहाँ तपाईँले निकनेमहरू हाल्न पनि सक्नुहुन्छ, कुनै निकनेमहरू राख्न सक्नुहुन्छ। यहाँ म सुरेश मात्र राख्नेछु। त्यसपछि यहाँ तपाईँले राइटमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले ब्याकग्राउन्ड पनि छान्न सक्नुहुन्छ। जस्तो तपाईँको प्रोफाइल कसैले हेर्दाखेरि यहाँनिर यसरी तपाईँको प्रोफाइल कसैले हेर्दा चाहिँ तपाईँको प्रोफाइल यस्तो देखिँदैछ, यसलाई तपाईँले कलरहरू चेन्ज गरेर कुनै पनि कलरमा राख्न सक्नुहुन्छ। साथै तपाईँले ग्यालेरीबाट पनि ब्याकग्राउन्ड छानेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यहाँनिर म ब्याक जानेछु, म फेरि यहाँनिर सेटिङमा गएर प्रोफाइलमा जानेछु। यहाँनिर पेन्सिलको जस्तो अप्सनमा थिच्नुपर्ने हुन्छ। अब यहाँ म्युजिक विगेट भनेको छ, यहाँबाट चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा म्युजिकहरू पनि लगाउन सक्नुहुन्छ। यो एकदम नयाँ फिचर हो, यो फिचर पहिले थिएन। मैले म्युजिकलाई म्युट गरेको छु। यसरी तपाईँले म्युजिक राख्नुभयो भने कसैले तपाईँको प्रोफाइल भिजिट गर्दाखेरि उसलाई अटोमेटिकली म्युजिक बज्नेछ। त्यस्तै यहाँ मोटो भनेको छ, यहाँ तपाईँले आफ्नो बायो लेख्न सक्नुहुन्छ जस्तो फेसबुकहरूमा जस्तै, त्यस्तै मुनि बायो लेखेको छ। यहाँ तपाईँले आफ्नो सम्पूर्ण डिटेल्सहरू दिन सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई यहाँ सेटिङका केही अप्सनहरूको बारेमा बताउनेछु। यहाँ इमो एकाउन्ट सेटिङ भनेको छ, यहाँबाट चाहिँ तपाईँले चेन्ज फोन नम्बरहरू चेन्ज गर्न सक्नुहुन्छ इमोको। साथै यहाँबाट इमो एकाउन्ट डिलिट, त्यस्तै यहाँनिर तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। आफ्नो इमोका सम्पूर्ण कुराहरूको डिटेल्स तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर निकनेमहरू चेन्ज गर्न सक्नुहुन्छ। अर्को अप्सन रहेको छ नोटिफिकेसन। नोटिफिकेसन भनेको जानकारी, अर्थात् यहाँनिर तपाईँले चाहिँ यहाँबाट आफ्नो मोबाइल इमोका केही नोटिफिकेसनहरू तपाईँले बन्द गर्न सक्नुहुन्छ। इमोमा चाहिँ केही कसैले म्यासेज गर्दा कसैले ग्रुप म्यासेजहरू त्यस्तै लाइक भिडियोहरूको नोटिफिकेसन आउने हुन्छ, यहाँबाट चाहिँ तपाईँले नोटिफिकेसनहरू बन्द गर्न सक्नुहुन्छ। त्यस्तै नोटिफिकेसन हाल्न पनि सक्नुहुन्छ। अर्को अप्सन रहेको छ प्राइभेसी। यहाँनिर लास्ट इन रहेको छ, लास्ट इन चाहिँ तपाईँले कोही मान्छेसँग च्याटिङ गर्दै गर्दाखेरि तपाईँ कहिले अनलाइन आउनुभएको थियो लास्ट टाइम भनेर यहाँनिर कसलाई देखाउने भन्ने कुरो यो हो। तपाईँले नोबडी गर्न पनि सक्नुहुन्छ, त्यस्तै यहाँनिर एनीवान गर्न पनि सक्नुहुन्छ। त्यस्तै अवतारमा तपाईँको प्रोफाइल कसले हेर्न सक्छ यहाँनिर तपाईँले कुनै पनि यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर
यहाँ रियल रिसिप्ट भनेको छ, यहाँबाट चाहिँ तपाईँले च्याटिङ गर्दै गर्दाको को कसले हेर्न सक्छ रिड रिसिप्ट भनेको, तपाईँले कुनै कुरा च्याटिङ गर्दै हुन्छ भने त्यो च्याटिङ गर्दै गर्दा कहिलेकाहीँ केही नराम्रो कुरो लेखिरहेको हुन्छ, त्यसलाई तपाईँले डिलिट गर्नु भने अर्कोले यो थाहा पाइसक्छ यो कुरा लेखेको थियो र यो डिलिट गर भनेर। सो यो सेटिङ चाहिँ एकदम नेसेसरी छ, यो सेटिङ पनि तपाईँको डेन्जर खतरनाक सेटिङभित्र पर्छ, यो सेटिङ तपाईँले बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै मुनि तपाईँले यहाँनिर ब्लक गरेका कन्ट्याक्टहरू पाउन सक्नुहुन्छ, यो जति पनि तपाईँले ब्लक गर्नुभएको छ र पछि अनब्लक गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले कुनै पनि एकाउन्टलाई अनब्लक गर्न सक्नुहुन्छ। त्यस्तै अर्को सेटिङ रहेको छ जेनेरल, जेनेरलमा चाहिँ तपाईँले ल्याङ्ग्वेजहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले इङ्ग्लिस बुझ्नुहुन्न भने यहाँनिर तपाईँले कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ इमो चलाउन सक्नुहुन्छ। जस्तै यहाँनिर हिन्दी इङ्ग्लिस नेपाली रहेको छ, यहाँबाट तपाईँले नेपालीमा पनि चलाउन सक्नुहुन्छ। म यसलाई इङ्ग्लिस नै बनाउनेछु, यहाँ नेपालीमा सिलेक्ट भएको छ भाषाहरूमा, यसलाई इङ्ग्लिस नै राखेर चलाउन सकिन्छ। र फेरि म सेटिङमा जानेछु, यहाँनिर सेटिङको यहाँनिर जेनेरलमा, त्यस्तै यहाँनिर स्टोर्स भनेको छ कुन कुन फोटो भिडियोहरू तपाईँले चाहिँ स्टोर्स गर्न चाहनुहुन्छ। जति बेला अनलाइन हुनुहुन्छ तपाईँकोमा अटोमेटिक डाउनलोड हुन्छ। त्यस्तै यहाँनिर डाउनलोड म्यानेजर भएको, डाउनलोड म्यानेजरमा पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब मुनि अर्को एक यहाँ अप्सन रहेको छ क्रिएट अ ग्रुप भनेर, यहाँबाट चाहिँ तपाईँले मान्छेहरू अथवा तपाईँको साथीभाइहरूलाई सिलेक्ट गरेर एउटा ग्रुप बनाउन सक्नुहुन्छ र ग्रुपको नाम राख्न पनि सक्नुहुन्छ यहाँनिर। त्यस्तै ग्रुप फोटोहरू राख्न अनि त्यसपछि ग्रुपमै भिडियो कल गर्न पनि सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ ग्रुप नेमहरू राख्न सक्नुहुन्छ, त्यस्तै फ्रेन्डहरूलाई अथवा मेम्बरहरूलाई एड गर्न पनि सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ आफ्नो इमो एकाउन्टमा बनाएको ग्रुपको चाहिँ नाम राख्न सक्नुहुन्छ। त्यसपछि म फेरि सेटिङमा जानेछु, यहाँनिर लाइभको अप्सन पनि रहेको छ अर्को, यहाँबाट चाहिँ तपाईँले को को मान्छे लाइभ आएका छन् अथवा तपाईँ पनि लाइभ आउन सक्नुहुन्छ र लाइभबाट तपाईँले डायमन्डहरू कमाउन सक्नुहुन्छ र त्यसलाई तपाईँले रिडिम गर्न पनि सक्नुहुन्छ र रिचार्ज गर्न पनि सक्नुहुन्छ। अर्को अप्सन रहेको छ यहाँ प्रिमियम, प्रिमियममा चाहिँ तपाईँले चलाउँदै गर्दाखेरि कहिलेकाहीँ एउटा एड आएको हुन्छ, त्यो एड नआओस् भनेर यहाँनिर तपाईँले पैसा पे गर्नुपर्ने हुन्छ प्रिमियमभित्र, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले रिडिम गर्न सक्नुहुन्छ, जस्तो लाइभ आएर तपाईँले रिचार्जहरू त्यस्तै डायमन्डहरू कमाउनु भएको हुनसक्छ, तिनीहरूलाई चाहिँ तपाईँले रिडिम गर्न सक्नुहुन्छ। यहाँबाट मुनि त्यहाँनिर पढ्ने कुराहरू पनि दिएको छ, साथै तपाईँले यहाँबाट चाहिँ फोटोहरू स्टोरीहरू तपाईँले स्टोरीमा सेयर गर्न सक्नुहुन्छ, फोटो अथवा तपाईँले भिडियोहरू पनि त्यहाँबाट सेयर गर्न सक्नुहुन्छ। म यहाँनिर फोटो सेयर गर्नेछु। सो यो इमो एकाउन्टले इमोले चाहिँ धेरै कुराहरू अहिले हालसालै अपडेट गरेको छ। जस्तै यहाँनिर तपाईँले आफ्नो स्टोरीहरू कसले हेऱ्यो भनेर पनि त्यसलाई चेक गर्न सक्नुहुन्छ, साथै तपाईँको प्रोफाइल कसले भिजिट गर्यो त्यो पनि हेर्न सक्नुहुन्छ। सो यो इमो एकाउन्ट अहिले निकै नै राम्रो। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यदि तपाईँलाई साँच्चै नै राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस् ताकि हामीले कुनै पनि नयाँ यस्तै टिप्स एन्ड ट्रिक भिडियोहरू हाल्ने बित्तिकै यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल।